दर्शकवृन्द तथा श्रोता साथीहरू, हामी आज फेरि मुल्पानी क्रिकेट ग्राउन्डबाट तपाईहरुमाझ उपस्थित भइसकेको छौं र यहाँनिर चाहिँ हामीले विभिन्न क्रिकेट ग्राउन्डको अवस्था तपाईलाई देखाउने छौं भने आजको छलफलको टपिक हुनेछ क्रिकेट राम्रो हुनको लागि हामीलाई बलियो क्यान चाहिन्छ, क्यान बलियो हुनुपर्छ। यो विषयवस्तुमा चाहिँ हामी आज तपाईसँग छलफल गर्ने छौं। कुनै पनि खेलकुदको विकास हुनको लागि त्यससँग सम्बन्धित संस्थाहरूको पनि विकास हुन र उनीहरू बलियो हुन जरुरी छ। नभए चाहिँ विकास भनेको चाहिँ एउटा सम्भव नहुन सक्छ। स्ट्रेन्थ एउटा चाहिँ बलियो नियामक निकाय, बलियो संस्था चाहिँ चाहिन्छ। अब क्रिकेटको विकासको लागि चाहिँ क्यान बलियो हुन एकदमै धेरै जरुरी छ। एज अ क्रिकेट फ्यान, एज अ क्रिकेट लभर भनौँ होइन, फलोवर भनौँ, अब क्यानलाई क्रिकेटसँग जोडिएको संस्था एसोसिएसन भएको हुनाले त्यसलाई बलियो हुनको लागि अब आर्थिक रूप सबैभन्दा एउटा चाहिँ धेरै ठुलो कुरा चाहिँ के भने आर्थिक रूपमा बलियो हुनु पर्यो। आर्थिक रूपले बलियो भएपछि न अब खेलाडीहरूको सेवा सुविधादेखि लिएर इन्फ्रास्ट्रक्चरहरूमा लगानी गर्न सकिन्छ। क्यानलाई अब आर्थिक रूपमा बलियो बनाउनको लागि होइन, अब प्राइभेट सेक्टरहरूको इन्भल्भमेन्ट पनि इम्पोर्टेन्ट छ। प्राइभेट सेक्टरहरू पनि एज ए स्पोन्सर, एज अब होइन CSRको रूपमा पनि कतिजनाले डिफ्रेन्ट कुराहरूमा सहयोग गर्न सक्नुहुन्छ। डिफ्रेन्ट खालको चाहिँ अप्रोचहरूबाट चाहिँ क्यानले चाहिँ स्पेसली आफ्नो एउटा फन्ड राइजिङ टिम बनाएर आर्थिक पाटोको रूपमा चाहिँ आफूलाई सबल बनाउन सक्छ। र अहिले महत्त्वपूर्ण एउटा समय पनि छ। अहिले क्रिकेट क्रेज बढ्दो पनि छ, रिजल्ट पनि आइराखेको छ। यो बेलामा चाहिँ केही विशेष कदमहरू चालिने हो भने त्यसले चाहिँ अलिकति इफेक्टिभ रिजल्ट चाहिँ ल्याउन सक्छ। अब नेपालको क्रिकेट फाइनेन्सियली पनि बलियो हुनको लागि एज अ क्रिकेट फ्यान, एज अ क्रिकेट फलोअर चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ होइन। अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईले बेसिकली हेर्नुहुन्छ भनेपछि यो प्रतियोगिता अहिले हामीसँग हातमा छ। भर्खरै प्रतियोगिता आयोजना हुँदैछ। यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न हुने भने अरू प्रतियोगिताहरू पनि नेपालमा आउँदै जान्छन्, भित्रिँदै जान्छन्। त्यसमा चाहिँ दुई मत छैन। अब एज अ क्रिकेट फ्यान भन्नुपर्दाखेरि जुन अब 24वटा म्याचहरू हुन गइरहेको छ, 24वटा म्याचेसहरूमा अब हामीले एज अ क्रिकेट फ्यान अब बलियो क्यान होइन, फाइनेन्सियली स्ट्रङ सबैभन्दा ठुलो कुरा नै त्यही हो। त्यो हुनको लागि चाहिँ हामीले के रोल प्ले गर्न सक्छौँ त होइन। अब क्यानले कुनै फन्ड राइजिङ इभेन्ट गरेर ल हामीलाई यति सहयोग गर्नु पर्यो या सक्दो सहयोग गर्नु पर्यो त भनेको छैन होइन। सो अब हामीले चाहिँ सबै म्याचेसहरूमा हाम्रो उपस्थिति चाहिँ एउटा बलियो क्यान बनाउनको लागि रोल प्ले चाहिँ हुनसक्छ। त्यसमा चाहिँ हामीले रोल प्ले गर्न सक्छौँ।